प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सुधार, बोलचाल गर्न सक्ने भए पनि भेटघाट प्रतिबन्ध, केही दिन सीसीयूमै राखिने। कोरोना भाइरस फैलिन नदिन चीनसँग जोडिएका भन्सार नाकाहरू बन्द, राजस्व लक्ष्य नपुग्ने निश्चित। कोरोना बारे तीनै तहका सरकारबीच समन्वय भइरहेको स्वास्थ्य मन्त्री भानुभक्त ढकालको भनाई, सबै एकजुट हुनुपर्नेमा जोड। नेतृत्वले जहिले पनि समाज र राष्ट्र हितको निर्णय गर्न सक्नुपर्ने पूर्व प्रधानमन्त्री भट्टराईको स्पष्ट उक्ति, आफ्नो पालामा धेरै सुधार भएको उल्लेख। बर्दियाका बस्तीमा जङ्गली जनावर रोक्न पक्की पर्खाल निर्माण, स्थानीय खुसी। ट्राफिक व्यवस्थापनका लागि दाङको तुलसीपुर बजारमा जेब्रा क्रसिङ, सडक दुर्घटना न्यूनीकरण हुने विश्वास। कोरोना भाइरसको त्रास फैलिएसँगै बजारमा कृत्रिम अभाव देखिन थाल्यो, कृत्रिम अभाव गर्नेलाई कडाभन्दा कडा कारवाही गर्न सांसदहरूको माग। कोरोना भाइरसका कारण उत्तरी नाका सिलबन्दी, राजस्व लक्ष्यमा गम्भीर धक्का। खाद्यान्न र अत्यावश्यक वस्तुको पर्याप्त स्टक भएको सरकारको भनाई, आत्तिनुपर्ने अवस्था नरहेको दावी। कोरोना सचेतनाका लागि मोरङको सिमानाका जोगबनीमा हेल्थ डेस्क, दैनिक सयौंको चेकजाँच। पाल्पाका धार्मिक स्थलहरूमा चहल पहल बढ्दै, पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। पाल्पामा टिप्परको ठक्करबाट एकजनाको मृत्यु, एकजना घाइते। मुगुका किसान स्याउ खेतीमा आकर्षित, बाँझो रहेको 143 हेक्टर पाखो बारीमा स्याउ खेती गर्दै मुगुका किसान। बागलुङमा मोटरसाइकल दुर्घटना, एकजना घाइते। वर्षाको सखुवा पछौनीमा आगलागी, चारवटा घरमा 4 लाख बराबरको क्षति। सुनको मूल्य तोलामा 1800 रुपियाँ बढेर 82,500 रुपियाँमा कारोबार, लगानीकर्ता सुनमा आकर्षित हुँदा अहिलेसम्मकै महँगो। यस साता शेयर बजार परिसूचक नेप्से 1435 अङ्कको बिन्दुमा कायम, करिब 16 अर्ब रुपियाँ माथिको कारोबार। राष्ट्रिय बैङ्कले लागू गर्यो सुन निक्षेप योजना, सेवाग्राही लाभान्वित हुने विश्वास। इटलीमा कोरोना भाइरसको संक्रमणबाट थप 41 जनाको मृत्यु, हालसम्म मृत्यु हुनेको संख्या 148। एसिसी इस्टर्न रिजन T20 क्रिकेटमा नेपाल र सिङ्गापुर बीचको खेल टस नभई रद्द, उपाधि जित्ने नेपालको लक्ष्य अधुरै। अमेरिकामा कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 14 पुग्यो, दक्षिण अफ्रिकामा पनि भेटियो। अफगानिस्तानको राजधानी काबुलको एक सभामा आक्रमण, 27 जनाको मृत्यु। कोरोना भाइरसका त्रासका कारण एन्फाद्वारा सम्पूर्ण टुर्नामेन्ट स्थगित, रोकियो पहिलो उपमेयर राष्ट्रिय महिला लिग।